प्रजातन्त्र के हो? विश्वमा यसका अनेकन अवधारणाहरू छन् र विश्व पनि विविधतायुक्त छ। एउटै परिभाषा वा एउटै फ्रेमले विविध विश्वलाई समेट्न सक्छ? यो प्रश्न नै छ। केही देश प्रजातन्त्रको आवरण र मूल्याङ्कनको आधारमा विश्वमा प्रभुत्ववाद लाद्न पनि चाहन्छन् भन्ने तर्क छ। चीनमा एउटा पुरानो कहावत छ, सबै जुत्ता एक समान हुन आवश्यक छैन, बस जोडा मिल्ने भइ पुग्छ। अर्थात् हामी एकै प्रकारको मानकबाट विश्वमा विद्यमान राजनीतिक प्रणालीको मूल्याङ्कन गर्न सक्दैनौँ। त्यसो गर्न खोज्नु अप्रजातान्त्रिक त हो नै, साथै विश्वभर प्रभुत्व विस्तार गर्न खोज्नु पनि हो। यसकारण कस्तो प्रजातन्त्र, कस्तो प्रणाली र कुन व्यवस्था त्यो देशको भूगोल, आन्तरिक शक्ति, सन्तुलनको अवस्था, जियोपोलिटिक्स मूल्याङ्कनका आधार बन्न सक्छन्। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। आज फागुन 7 मुलुकमा पहिलो पटक प्रजातन्त्रको अभ्युदय भएको दिन। स्थापना मितिले भन्ने हो भने यसको उमेर 70 वर्ष पुगिसकेको छ। 3 वर्षको पञ्चायती व्यवस्थालाई छाड्ने हो भने प्रजातन्त्र लोकतन्त्रको अभ्यास गरिरहेकै छ। शासन व्यवस्थामा अभ्यास देखिए पनि जनस्तरमा भने यसको प्रभाव अझै देखिन सकेको छैन। हामीले अहिले प्राप्त गरेको समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आफैमा प्रगतिशील र अग्रगामी हो। हामीले ठूलो राजनीतिक उपलब्धि हासिल गरे पनि यसको कार्यान्वयन पक्ष ज्यादै फितलो हुँदा त्यसले आम जनताको जीवनमा परिवर्तन ल्याउन सकेको छैन। पहिलो पटक 2007 सालमा प्रजातन्त्रको जग हालियो। पहिलो पटक आम नेपालीहरू रैतीबाट जनता बन्ने प्रक्रियामा थिए। 2007 सालमा पाएको प्रजातान्त्रिक व्यवस्थाको 2017 सालमा हत्या गरियो। नेपाली जनताले ठूलो बलिदानबाट प्राप्त गरेको यो उपलब्धि तत्कालीन राजा महेन्द्रको महत्वाकांक्षाको शिकार हुन पुग्यो। त्यसपछि नेपालमा 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाको बोलबाला रहन पुग्यो। 2046 सालमा भएको जनआन्दोलनको जगमा फेरि नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। 2046 सालपछि मुलुकमा राजतन्त्र सहितको प्रजातन्त्र स्थापना भयो, तर राजनीतिक दलहरूका निहित स्वार्थका कारणले जनताले सोचे अनुसार उपलब्धि हासिल गर्न सकेनन्। विकास विकेन्द्रीकृत हुन सकेन। समानुपातिक विकासको मोडल स्थापना हुन सकेन। संसदीय व्यवस्थामा प्रवेश गरेसँगै विभिन्न विकृति तथा विसङ्गतिका क्रियाकलापहरू हुन थाले। सांसद किनबेच तथा सत्तालाई दुरुपयोग गर्ने विकृति बढ्न थाल्यो। हामीले व्यवस्था परिवर्तनमा उल्लेख्य प्रगति गरे पनि मानिसको जनजीवन र सामाजिक व्यवस्थाको स्थापना गर्न अझै सकिरहेका छैनौं। सबैले खोजेको आफ्नो अधिकार हो। लोकतन्त्रमा चाहिँ जनताको बेग्लै अधिकार हुने, प्रजातन्त्रमा अर्कै बेग्लै अधिकार हुने भन्ने कुरो त होइन। लोकतन्त्रमा पनि आम नेपाली जनताले खोजेको प्रजातन्त्रै हो, लोकतन्त्रमा पनि आम नेपाली जनताले खोजेको अधिकारै हो भने अधिकारै दिनुपर्ने हो। तर त्यो किसिमको अधिकारको स्थिति चाहिँ न हिजो प्रजातन्त्र पाएर अगाडि बढ्दा पनि हामीले प्राप्त गर्न सकेनौँ, लोकतन्त्र पाएर पनि अगाडि बढ्दाखेरि हामीले प्राप्त गर्न सकेनौँ। जुन नेपालका राजनीतिक दलहरूको मुख्य कमजोरी हो। देशमा लोकतन्त्र स्थापना हुँदा पनि अझै नागरिकले समान रूपमा अधिकार पाउन सकेका छैनन्। आज पनि समाजमा धनी र गरिब बीचको खाडल कायमै छ। भ्रष्टाचार, घुसखोरी तन्त्र झनै मौलाएको छ। मुलुकमा आज पनि न्यायको अवस्था चिन्ताजनक छ। आजको जस्तो यो स्थिति त हामीले भोग्नु नै पर्दैन। किन यस्तो लुटपिट, यस्तो भ्रष्टाचार? तपाईँ आज हेर्नुहोस् त देशमा भ्रष्टाचार कति माथिसम्म छ। त्यो भ्रष्टाचार कसको कारणले भएको? जनताको कारणले भएको कि नेताको कारणले भएको त भन्दा आज हामी देख्छौँ प्रत्येक को नेता छ स्वतन्त्र भएको, को नेता छ बचेको। कोही नेता बचेको छ भ्रष्टाचारबाट? प्रत्येकलाई एउटा एउटा आरोप छ। त्यो त जनताले लगाएको आरोप हो। त्यो आरोपको पछाडि के हो त भन्दा यदि उनीहरूको कमजोर नभएको भए त्यो आरोप लाग्दैन थियो। देशमा दण्डहीनता बढ्दै गएको छ, जसका कारण आपराधिक मनसाय भएका व्यक्तिहरूलाई बल पुगेको छ। जनताबाट निर्वाचित भएका मानिसहरू जनताको विकास र समृद्धिको नारामा मौन छन्, जसका कारणले हामीले पाएको ऐतिहासिक उपलब्धिप्रति वितृष्णा बढ्न थालेको छ। मुलुकले 72औं प्रजातन्त्रको वर्षगाँठ मनाइरहँदा नागरिकको मुहारमा भने राजनीतिक व्यवस्था परिवर्तन प्रति कुनै गर्व छैन। कारण हो राजनीतिक व्यवस्था पश्चात
जनताले सरकारबाट जुन आशा भरोसा तथा अपेक्षा गरेका थिए त्यो पूरा नहुनु, सर्वहारा वर्गका नारा लगाउने नेता सत्ताको मोहमा लिप्त हुँदा आम जनताका मुद्दा ओझेलमा परेका छन्। मुलुकमा संविधान जारी भएर गणतान्त्रिक व्यवस्था संस्थागत नहुँदै जनताको बलिदानबाट आएको व्यवस्था नै खतरामा पर्ने जोखिम बढेको छ। श्रमिक वर्ग, किसान लगायत भुइँ मान्छेको जीवनमा आमूल परिवर्तनको साटो झनै जीवनस्तर खस्किएको छ। नागरिकले राज्यबाट सुरक्षा अनुभूति पाउन सक्ने अवस्था छैन। राज्यले जनतालाई सुशासन र न्यायको प्रत्याभूति दिन सकेको छैन। महँगी, कालो बजारी, घुसखोरीले सीमा नागेको छ। आम नागरिकको चुलो बल्ने अवस्था छैन। समाजमा वर्गीय विभेद बढ्दै जाँदा देश सामाजिक दुर्घटनाको अवस्थामा पुगेको देखिन्छ। सरकार आफ्नो दायित्व भुल्दै गएको छ। के हो त जनताको चाहना के हो त भन्ने कुरामा राजनैतिक दलहरूले जुन किसिमले आफ्नो सोचाइहरूलाई चाहिँ स्थापित गर्नुपर्ने हो त्यो किसिमबाट स्थापित गरिरहेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा अहिलेको स्थितिमा पनि एउटा कुरा के हो भन्दा सम्पूर्ण देशमा आम नेपाली जनताको चाहना के हो त भनेर अहिले चाहिँ सही रूपबाट बुझ्ने हो भने आम नेपालीको चाहना मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ, मेरो छोराछोरीहरूले सही रूपबाट चाहिँ स्कुल गएर पढ्न पाउनुपर्छ भन्ने उनीहरूको चाहना हो। तर राजनैतिक दलहरूले यो कुरो नै पुर्याउन सकिरहेका छैनन्। आज नेपालीहरूको समस्या के त भन्दा प्रत्येक नेपालीको समस्या के छ त भन्दा बिहान चाहिँ काम गरेर आयो, बेलुका खायो, बेलुका चाहिँ दुःख गर्यो, फेरि भोलिपल्ट उठ्यो, फेरि काम गर्न गयो। आर्थिक स्थिति त्यही छ। त्यसैले समस्यालाई समाधान गर्ने सरकार प्रमुखले कामभन्दा कुरा बढी चिल्ला भाषण गर्दा सरकार आफै जनताको आँखाको कसिङ्गर बनेको छ। किसानले मल नपाउनु, युवाले रोजगार नपाउनु, भ्रष्टाचार जताततै मौलाउनु, सरकार विरुद्ध जनता सडकमा आउनुले दशकौं लगाएर ल्याएको व्यवस्था नै खतरामा पर्ने अवस्था देखिएको छ। देश बन्ने भनेको राजनीतिबाट नै हो। पुरातन व्यवस्था, अन्ध परम्परा, विभेदपूर्ण व्यवस्थाको अन्त्य उच्च राजनीतिक प्रणालीबाटै हुने हो। देशलाई प्रगतिशील बाटामा लैजाने र शक्ति र सामर्थ्यपूर्ण बनाउन त्यो देशको राजनीतिक प्रणाली उन्नत र प्रजातान्त्रिक हुनै पर्छ। त्यसैले अग्रगमनको सधैँ गुन्जायस हुन्छ। परिवर्तनका लागि हरेकले सचेत प्रयत्न गरिरहेकै हुन्छ र त नयाँ व्यवस्था आउने गर्छ। फागुन 7 अर्थात् प्रजातन्त्र दिवस नेपालको राजनीतिक इतिहासमा यस दिनको विशेष महत्व छ। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोष सहित आजकै दिन मुलुकमा प्रजातन्त्र आएको थियो। जुन दिन नेपाली जनताले 104 वर्ष लामो जहानिया राणा शासन फालेर स्वतन्त्रताको सास फेर्न पाएको दिन, मुलुक लोकतान्त्रिक क्रियाकलापमा अघि बढ्न सुरु गरेको दिन, संवैधानिक व्यवस्था कायम भएको दिन अनि नेपालीहरूले सार्वभौम नागरिक भएर बाँच्न पाएको दिन, मुलुक आधुनिकतातर्फ लम्किने बाटो खुल्ला भएको दिन, त्यसअघि क्रूरताको पन्जामा च्यापिएका जनताले त्यसबाट छुटकारा पाउन लामो संघर्ष गर्नु पर्यो। प्रजातन्त्र स्थापनाकै लागि हजारौं नागरिकले ज्यान गुमाउनु पर्यो। कतिलाई शहीद बनाइयो, कति घाइते भए भने कतिको अवस्था अझै अज्ञात छ। भीमसेन थापाको पतनपछि भएको विक्रम सम्वत 1903 को पोत पर्वमा चलेको काठमारमा राणा खानदानका जंग बहादुर राणाले जिते। उनले राजालाई पदमा मात्र सीमित गरी प्रधानमन्त्री पदलाई शक्तिशाली बनाए। राणा खानदान मात्र प्रधानमन्त्री हुने व्यवस्था बनाए। यसमा राणा प्रधानमन्त्रीका भाइमा पद सर्दै जाने नियम थियो। देशका मुख्य शक्तिशाली पदहरूमा पनि राणा खानदानका नै मानिसहरू नियुक्त हुन्थे। यस्तै गरी 104 वर्षसम्म जोहानिया राणा शासन चलिरह्यो। 2007 मा नेपाली कांग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो। जोहानिया राणा शासकबाट प्रताडित नागरिकले मुलुकमा प्रजातन्त्र आएसँगै आफूलाई लागेका विषयमा खुलेर बोल्न पाएका छन्, आलोचना गर्न पाएका छन्, तर्क वितर्क गर्ने स्वतन्त्रता नागरिकमा छ। 2007 साल भनेको एक किसिमले परिवर्तनको सबभन्दा सुरुवातको केन्द्र थियो। अब त्योभन्दा अगाडिसम्म देशमा निरङ्कुश तन्त्र थियो। त निरङ्कुश तन्त्र, देशमा प्रजातन्त्र थिएन, जनताको मानवाधिकार पनि थिएन।
यी सबै कुराहरूलाई व्यवस्थित गर्नको निम्ति 2007 सालमा नेपाली कङ्ग्रेसले जुन चाहिँ आन्दोलनको सुरुवात गर्यो, क्रान्तिको सुरुवात गर्यो, त्यसको प्रतिफल नै के देशमा चाहिँ परिवर्तन भएका हुन्। त्यसभन्दा अगाडि न देशमा जनताको मानवाधिकार थियो, न चाहिँ प्रजातन्त्र थियो। त त्यो किसिमको स्थितिबाट चाहिँ एउटा आजको रूपमा साँच्ची भन्ने हो भने एउटा देशलाई परिवर्तनको खुड्किलाबाट आज विकसित गर्दै आजको बिन्दुसम्म पुर्याउने कुराहरूमा चाहिँ 2007 सालको क्रान्तिको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ छ। राणाहरू कठोर थिए, निरङ्कुश थिए, नागरिकलाई उनीहरू विरुद्ध बोल्ने अधिकार थिएन, कुनै स्वतन्त्रता थिएन, आधारभूत मौलिक अधिकार हुँदैन थियो। राणाले जे बोले पनि कानुन सरह लागू हुन्थ्यो। आम नागरिकले आफ्नो इच्छा तथा अभिव्यक्ति राख्न पाउने कुनै अधिकार थिएन, कुनै पारदर्शिता थिएन। राणा कालमा प्रधानमन्त्रीकै इच्छामा सबै राजस्व खर्च हुन्थ्यो। प्रधानमन्त्रीको आम्दानी कति हुन्थ्यो भन्ने ठेगान नै हुँदैन थियो। उनको हुकुमले मूल ढुकुटीबाट जति पनि झिक्न सकिने उनले हिसाब राख्न वा कसैलाई हिसाब बुझाउन पनि नपर्ने, यसरी परिवारको शासन चल्दै थियो। त्यो कालखण्डमा कार्यकारिणी, विधायकी तथा न्यायपालिकाका हरेक अधिकार राणामा मात्र निहित थियो। राज्य स्रोत साधन राष्ट्रिय हित भन्दा राणाहरूका हितका निम्ति प्रयोग हुन्थ्यो। राज्य सञ्चालन शैली स्वेच्छाचारी र परिवारमुखी थियो। विक्रम सम्वत 1940 दशकको उत्तरार्धमा लोकतन्त्र समर्थित आन्दोलनहरूको उदय हुन थाल्यो। राजनैतिक पार्टीहरू राणा शासनको विरुद्धमा उत्रिए। राणाहरूको विरोधमा जनता जाग्न थाले। बिस्तारै उक्त आन्दोलन चर्कियो र अन्ततः 2007 फागुन 7 मा नेपालमा प्रजातन्त्र आयो। व्यक्तिगत शासन चल्न नसक्ने भएपछि राणा शासन फालियो अनि मुलुकको शासन पद्धति निर्देशित प्रजातन्त्रमा आइपुग्यो। अर्थात् सत्ता एक अभिव्यक्तिको हातमा नै रह्यो। प्रजातन्त्रको आवरण तर राष्ट्रिय स्वार्थको सम्झौता गरिँदैन थियो। सर्वोपरि मुलुक नै हुन्थ्यो, मर्यादित सीमा पनि हुन्थ्यो, एउटा बटम लाइन थियो, त्यसकै वरिपरि रहेर काम कारबाही अघि बढ्ने गर्थ्यो। वर्तमान अवस्थामा हाम्रो लोकतन्त्रको हैसियत पनि कुनै जुहानिया शासन भन्दा कम छैन। कुनै एक व्यक्ति वा केही अरू मिलेर समूहले स्वेच्छाचारी शासन चलाएको अवस्था देखिन्छ अनि यो सब हाकाहाकी भइरहेको छ। कुनै न्यूनतम नैतिकता पनि देखिँदैन। संविधान नै मिचेर शासकहरूले आफू अनुकूल व्यवहार गरिरहेका छन्। शासकहरूको मनपरी तन्त्रले वर्षौं लागेर तयार पारिएको संविधानलाई नै गिज्जाइरहेको छ। अहिले चाहिँ सही रूपबाट बुझ्ने हो भने आम नेपालीको चाहना मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ, मेरो छोराछोरीहरूले सही रूपबाट चाहिँ स्कुल गएर पढ्न पाउनुपर्छ भन्ने उनीहरूको चाहना हो। तर राजनैतिक दलहरूले यो कुरो नै पुर्याउन सकिरहेका छैनन्। आज नेपालीहरूको समस्या के त भन्दा प्रत्येक नेपालीको समस्या के छ त भन्दा बिहान चाहिँ काम गरेर आयो, बेलुका खायो, बेलुका चाहिँ दुःख गर्यो, फेरि भोलिपल्ट उठ्यो, फेरि काम गर्न गयो। आर्थिक स्थिति त्यही छ। त्यसैले समस्यालाई समाधान गर्ने कुराहरूतिर चाहिँ आर्थिक रूपबाट जनताको समस्या समाधान गर्ने तरह चाहिँ राजनैतिक दलहरूले आफ्नो ध्यान पुर्याउन सकिरहेका छन् जस्तो मलाई लाग्दैन। विगतमा फागुन 7 गतेको प्रजातन्त्र दिवसको बेग्लै महत्त्व थियो। हुन त निरङ्कुश पञ्चायती व्यवस्था भएको भनिएको 10 वर्षे कार्यकालमा पनि प्रजातन्त्र दिवस मनाइन्थ्यो, जबकि त्यो समय जनता प्रजातन्त्र पुनर्स्थापनाको अभियानमा थिए। दोस्रो पटक प्रजातन्त्र स्थापनाको लागि भएको पहिलो जनआन्दोलन पनि फागुन 7 गतेकै दिन सुरु भएको थियो। देशमा प्रजातन्त्र नभए पनि आम जनमानसमा यस दिनको महत्त्व थियो। तर 2063 वैशाख 11 मा लोकतन्त्र स्थापना भएसँगै यसको महत्त्व ओझेलमा पर्दै गएको छ। प्रजातन्त्रको ठाउँमा हाल लोकतन्त्रले स्थान पाएको छ। बिस्तारै बोलीचालीमा प्रजातन्त्र शब्द हराउँदै गएको छ। शब्द फेरिए पनि शासकीय वृत्त अझै लोकतन्त्रसँग अभ्यस्त हुन सकेको छैन। तिनका क्रियाकलापमा राणाशाहीकै धङधङी देखिन्छ। विगतमा राजा र प्रजा भएका बखत आएको प्रजातन्त्र भनेको नागरिकको शासन हो। त्यसपछि क्रमशः विस्तार हुँदै गएको राजनीतिक चेतनाले प्रजा शब्द सुहाउँदो ठानिएन। विश्वव्यापी रूपमा प्रचलनमा रहेको लोक भन्ने शब्दलाई आत्मसात गर्दै 2063 मा लोकतन्त्र ल्याइयो, जसले नागरिकलाई सर्वेसर्वा मान्छ, जनमतको कदर गर्छ, मुलुकमा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, मानवता तथा सामाजिक न्यायलाई प्राथमिकतामा राख्छ। तर
विभिन्न राजनीतिक परिवर्तनको स्वाद चाखिसकेको मुलुकले सोचे अनुरूपको सामाजिक परिवर्तन अझै देख्न सकेको छैन। राजनीति राज्यका नीतिहरू बनाउने भन्दा पनि पक्ष विपक्षको विवादमै अल्झिँदा नागरिकहरू गरिबी, बेरोजगारी, स्वास्थ्य उपचारको अभाव लगायतका समस्यामै अल्झिरहेका छन्। अहिलेको स्थितिमा संविधानलाई हेर्ने हो भने आम नेपाली जनताले धेरै अधिकार पाएका छन्, तर व्यवहारिक रूपमा हेर्ने हो भने त्यो संविधानमा उल्लेख गरेको अधिकार पनि व्यवहारिक रूपमा आम नेपाली जनताले प्रयोग गर्न सकिरहेका छैनन्, पाइरहेका छैनन्। त्यस्तो किसिमको व्यवस्था राजनैतिक दलहरूले गर्न सकिरहेका छैनन्, गराइरहेका छैनन्। त्यस अर्थमा प्रजातन्त्र भए तापनि प्रजातन्त्र चाहिँ कमजोर छ भन्न खोजेको। प्रजातन्त्र छँदै छैन म भन्दिनँ, किन भन्दा प्रजातन्त्र छ, तर त प्रजातन्त्र जुन रूपबाट स्थापित हुनुपर्ने हो आम नेपाली जनताको लागि त्यो रूपबाट स्थापित भएको छैन र त्यही रूपबाट जनताले जुन किसिमको अधिकार पाउनुपर्ने हो त्यो किसिमको अधिकार प्राप्त गर्न सकिरहेको छैन भन्ने कुरा मात्रै हो। त्यस रूपमा प्रजातन्त्र कमजोर छ, जनताले खोजेको अधिकार पनि प्राप्त गर्न सकिरहेको छैन भन्ने मेरो चाहिँ विचार हो। राजनैतिक दलहरूमा प्रजातन्त्र त छँदै छैन। हेर्नुहोस्, तपाईँ चाहे नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, चाहे त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा हेर्नुहोस्, चाहे त्यो माओवादीमा हेर्नुहोस्, सबैको आफ्नो स्वार्थ छ, सबैले आफ्नो स्वार्थ खेलिरहेका छन्। मुलुक छोड्नेहरूको जमात झन लम्बिँदै गएको छ। न्यायहीन अवस्था उस्तै बढ्दो छ। मुलुक भ्रष्टाचारमा लिप्त छ। मुलुकले भ्रष्टाचारको सूचीमा वर्षेनी नयाँ रेकर्ड तोड्दै गएको छ। मुलुकमा शासकीय व्यवस्था परिवर्तन हुँदै गए पनि भुइँ मान्छेको जीवनमा खासै परिवर्तन भने अझै आएको छैन। नागरिक मौलिक अधिकारबाट अझै वञ्चित छन्। घाँस बाँस र कपासकै लागि नागरिकले दिनरात सङ्घर्ष गर्नुपर्ने नियति अझै उस्तै छ। राजनीतिक दलहरू कुर्सीको लडाईँमा मस्त हुँदा नागरिकका समस्या ओझेलमा मात्र परेका छैनन्, नागरिक उपेक्षामा समेत परेका छन्। सम्पूर्ण मानव जातिको हित र संरक्षणका लागि प्रजातन्त्र भनिए पनि यसको अवधारणा र क्षेत्र विस्तार भएको छ। जलवायु परिवर्तनदेखि पृथ्वीको संरक्षणका विषय पनि डेमोक्रेसी अर्थात् प्रजातन्त्रसँग जोडिएका छन्। विश्वमा प्रजातन्त्रको सुरुवात ग्रिसको एथेन्समा 500 BC-तिर भएको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2007 को महासभा मार्फत हरेक वर्षको सेप्टेम्बर 15 तारिखलाई अन्तर्राष्ट्रिय लोकतन्त्र दिवसका रूपमा मनाउने निर्णय गरेपछि अहिले विश्वभरि नै यो दिवस मनाउन थालिएको छ। उपनिवेशबाट स्वतन्त्र भएपछि अर्जेन्टिना, अस्ट्रिया, भारत, पाकिस्तान, मलेसिया, नाइजेरिया लगायतका देशहरूले स्वतन्त्रता दिवस मनाउने गरेका छन्। नेपालको प्रजातान्त्रिक इतिहास भने केही दशकको छ। विश्व जनसङ्ख्याको करिब 80% लोकतान्त्रिक शासन प्रणालीको अवलम्बन गर्दै आएका छन्। गैर लोकतान्त्रिक प्रणाली अवलम्बन गरिआएका देश पनि बिस्तारै लोकतन्त्र प्रति नै आकर्षित भइराखेका छन्। यसका सुन्दर पक्षले गर्दा विश्व जनसमुदाय यसको अनुकरण र आत्मसात गर्नतर्फ लागिरहेका छन्। संयुक्त राज्य अमेरिकाको लोकतन्त्र सबैभन्दा पुरानो लोकतन्त्र हो। त्यसपछि नर्वे, नेदरल्यान्ड्स, बेल्जियम, डेनमार्क पुराना लोकतन्त्र भएका मुलुकमा पर्छन्। त्यसैगरी बुर्किना फासो, म्यानमार, ट्युनिसिया, गिनी, भुटान लोकतान्त्रिक अभ्यास भएका पछिल्ला मुलुक हुन्। सिङ्गापुरले पनि आफूलाई लोकतन्त्र मानेको छ। रुसले आफू कहाँ बहुदलीय लोकतन्त्र भएको दावी गरेको छ। इरानले पनि आफूलाई बहुदलीय प्रजातन्त्र भएको दावी गर्दै आएको छ। अहिले संसारभर प्रचलनमा रहेका शासन प्रणालीलाई सामान्यतया संसदीय, राष्ट्रपतीय र मिश्रित शासन प्रणाली गरी 3 प्रकारमा वर्गीकरण गरिएको छ। ती बाहेकका केही अन्य शासन प्रणालीका स्वरूप पनि संसारमा प्रचलित छन्। व्यवस्थापिका अर्थात् संसद प्रधान रहने प्रणाली संसदीय शासन प्रणाली हो। नेपाल, भारत, बेलायत लगायतका देशमा यस्तो व्यवस्था छ। कार्यकारिणी प्रधान रहने प्रणाली राष्ट्रपतीय शासन प्रणाली हो। यस्तो प्रणालीमा सरकार प्रमुख र राष्ट्र प्रमुख एकै व्यक्ति हुने गर्छन्। ऊ जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुन्छ। अमेरिका लगायत कतिपय मुलुकमा यस्तो शासन प्रणालीको अभ्यास भइरहेको छ। तेस्रो, मिश्रित शासन प्रणालीमा राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैले मुलुकको कार्यकारिणी अधिकार प्रयोग गर्छन्। साउदी अरेबिया, बहराइन, भुटान, संयुक्त अरब इमिरेट्स जस्ता मुलुकमा राजतन्त्रात्मक व्यवस्था छ। ती मध्ये कतिपय देशमा राजसंस्था सक्रिय छ भने कतिपय देशमा निष्क्रिय वा आलङ्कारिक छ। चीन, क्युबा, उत्तर कोरिया तथा भियतनाम जस्ता मुलुकहरूमा एकमात्र पार्टीको सरकारले शासन गर्दै आएको छ।
लिबियामा सैनिक नै कार्यकारिणी प्रमुख छ। भ्याटिकन सिटी एवं इरान जस्ता देशहरूमा भने केही हदसम्म धार्मिक शासन व्यवस्था छ। अझै पनि यी सहित केही देश लोकतान्त्रिक प्राप्तिबाट वञ्चित छन्। कयौं देशहरूमा विकास गर्नुपर्छ नै भनेर विकास गरिएको देशहरू पनि छ। कयौं देशहरूमा चाहिँ होइन, एउटा स्वाभाविक रूपबाट समय अनुरूप हुन्छन् नि, एउटा स्वतः हुने विकासका क्रमहरू पनि बढी नै रहेका छन्। त्यसैले हेर्ने दृष्टिकोण फरक छ। चाहे त्यो सोमालियामा भएको प्रजातन्त्र होस्, चाहे नेपालमा भएको प्रजातन्त्र होस्, चाहे त्यो बेलायतमा रहेको प्रजातन्त्र भन्ने बित्तिकै त त्यो शब्दलाई पो हेर्नु पर्यो त प्रजातन्त्रले जनतालाई दिनुपर्ने कुरो त दिनु पर्यो नि त। मैले अहिले संविधानमा टेकेर जति दिने हो त्यो त दिन सक्नु पर्यो नि त। तर त्यो त दिया देखिँदैन। तर जबसम्म त्यो दिएको देखिँदैन तबसम्म त्यहाँ प्रजातन्त्र छ भनेर कसरी भन्ने। सन् 2021 मा EUI ले सार्वजनिक गरेको डेमोक्रेटिक इन्डेक्समा नर्वे, न्युजिल्यान्ड, फिनल्यान्ड, स्विडेन र आइसल्यान्ड सबैभन्दा बढी अङ्क प्राप्त गर्ने मुलुकहरू हुन्। त्यसैगरी सेन्ट्रल रिपब्लिकन अफ्रिका, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, उत्तर कोरिया, म्यानमार र अफगानिस्तान सबैभन्दा पुच्छारमा छन्, जसमा नेपाल 101औं स्थानमा छ। उक्त सूचकाङ्कमा सबैभन्दा बढी प्रगति हासिल गर्ने देश UAE र सिङ्गापुर छन्। हाम्रो छिमेकी मुलुक चीन 148औं स्थानमा छ भने भारत 46औं स्थानमा परेको छ। विश्वमा प्रजातन्त्रको बीजारोपण गर्ने ग्रिस भने 34औं स्थानमा छ। लोकतन्त्र बलियो भएका मुलुकमा चुनाव प्रणाली तथा बहुलवाद, सरकारका काम कारबाही, राजनैतिक सहभागिता, राजनैतिक संस्कार र नागरिक स्वतन्त्रता जस्ता पक्षहरू सबल हुन्छन्। लोकतन्त्र कमजोर भएका मुलुकमा यी पक्षहरू कमजोर छन्। लोकतन्त्र बलियो भएका देशमा नागरिकले सेवा सुविधा उपभोग गर्न पाएका छन्। नागरिकका ससानादेखि ठूला आकांक्षा पनि पूरा भएका छन्, तर पर्यावरण सन्तुलन बिग्रिँदै गइरहेको छ। विकसित मुलुकले जियोपोलिटिकल ग्लोबल वार्मिङलाई मुख्य एजेन्डा बनाए पनि त्यसतर्फ खासै उपलब्धि भएको भेटिँदैन। लोकतन्त्रको पहरेदार संस्था फ्रिडम हाउसको मूल्याङ्कन अनुसार पछिल्लो समय विश्वभर लोकतन्त्र कमजोर बन्दै गएको छ। यसमा विश्वको सबैभन्दा पुरानो लोकतन्त्र अमेरिका र सबैभन्दा ठूलो लोकतन्त्र भारत पनि समावेश छन्। यो वर्ष पनि लोकतन्त्रको ह्रासगति झनै बढ्यो। म्यानमार र सुडानमा लोकतन्त्रका लागि आन्दोलन गर्नेहरूले जेल, यातना र मृत्युको सामना गर्नु पर्यो। हङकङको स्वायत्ततामा पहिले भन्दा कटौती गरियो। रुसी सेनाले युक्रेनको सीमामा सैनिक खडा गरेको छ। अमेरिकी राज्यहरूले बढ्दो मतदान अधिकारमा कटौती गरिरहेका छन्। यसले त्यहाँको लोकतन्त्रको कमजोर अवस्थालाई झल्काउँछ। प्रजातन्त्र भन्ने बित्तिकै चाहिँ सबै कुरो हुन्छ भन्ने कुरो पनि होइन। प्रजातन्त्रभित्र पनि डिक्टेटर हुन्छन्, निरङ्कुश प्रजातन्त्रभित्र पनि हुन्छन्। त्यो झन् डरलाग्दो हो। बरु चाहिँ डिक्टेटर डिक्लेयरै हुन्छ केही गएन, तर प्रजातन्त्रभित्र चाहिँ ओहो हामीले प्रजातन्त्र भनेको छ, तर त्यसभित्रको डिक्टेटर त झन् डरलाग्दो हुन्छ। किन ऊ लिगल डिक्टेटर हुन्छ। ऊ लिगल डिक्टेटर भनेर चाहिँ झन् खतरा हुन्छ। त्यसैले त्यो किसिमको स्थितिबाट चाहिँ कुनै पनि व्यवस्थाको मूल्याङ्कन गरिनु हुँदैन। व्यवस्था स्वयं गलत पनि हुँदैन। त्यसैले व्यवस्था परिचालन गर्ने व्यक्ति कति इमान्दार छ भन्ने कुरामा आधारित हुन्छ। यसरी संसारभर लोकतन्त्रको अभ्यास र चर्चा धेरै भए पनि गुणस्तरीय लोकतन्त्रको अभ्यास भने निकै कम मुलुकमा मात्रै भएको पाइन्छ। अधिकांशमा लोकतन्त्रका नाममा शक्तिको बढी प्रयोग गर्ने शासक देखिएका छन्। राष्ट्रसङ्घ जस्ता विश्वव्यापी संस्थाले लोकतन्त्रको अवलम्बन र सुदृढीकरणमा अझ बढी जोड दिनुपर्ने देखिएको छ। केही व्यतिथि गाल अपघातका कारण व्यवस्था नै खराब हुँदैन। समाजमा असल र खराब हिजो पनि थिए, आज पनि छन् र त्यस्ता प्रवृत्ति भोलि रहनेछन्। असल र खराबको बीचमा घर्षण हुँदै नयाँ बन्ने प्रक्रियामा समाज, देश अघि बढ्छ नै। त्यसैले प्रजातन्त्रको प्रयोग अभ्यासमा त्रुटि नभएका होइनन्। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।